जुनिपर एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शक नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल टेलिभिजन। अहिले हामी प्रदेश विशेष कार्यक्रममा छौँ। खास गरी प्रदेश विशेषमा प्रदेशका कुराहरूलाई जोडेर हामी कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी छौँ लुम्बिनी प्रदेशमा। हामीले लुम्बिनी प्रदेश सरकारले के गरिरहेको अवस्था छ र लुम्बिनी प्रदेश सरकारको योजनाहरू के छ र काम के भइरहेछ र यो सरकारको सफलता कसरी हुन सक्छ र यो सरकारको योजनाहरू के छ त्यो सन्दर्भलाई जोडेर हामीले मुख्यमन्त्रीले निम्त्याएका छौँ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री हुनुहुन्छ कुलप्रसाद केसीजी। यो सरकारको उपलब्धि के छ र यो सरकारले सरकारका योजनाहरू के हुँदैछ, यो सरकार सरकार परिवर्तन भएको अवस्था थियो र यो नयाँ सरकार आइसकेपछि उहाँको नेतृत्वमा यो सरकारले जुन काम गरिरहेको अवस्था छ त्यो सराहनीय पनि जनताले भनिरहेको अवस्था छ, त्यो विषय के रहेछ र उहाँले गर्न के खोज्नु भएको छ, यो सरकारको समृद्धि कुन ढङ्गले लाग्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। सरकारले के हुने, हामीले नयाँ बजेट लन्च गरेका छौँ। अहिले चाहिँ हाम्रो प्रदेश सरकारले सबभन्दा नारा सुन्नुपर्छ कि समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउने अभियानकै विभिन्न कार्यक्रमिक रूपरेखाहरू बनाएका छौँ। शिक्षा र स्वास्थ्यलाई चाहिँ हामी गुणात्मक रूपले सुधार गर्छौँ। त्यसपछि कृषिसँग निर्भर रहेका समुदायलाई रोजगारयुक्त वा प्रतिफलयुक्त व्यवसायका निम्ति प्रेरित गर्छौँ। यो तिनवटा कामलाई हामीले प्राथमिक विषय राखेका छौँ, किनकि यो कोभिडको महामारीबाट समुदायको आय आर्जन कमजोर भएको छ। त्यति मात्र होइन, व्यवसायहरू धराशय भएका छन्, तिनीहरूको उचित मार्केटिङ छैन। यो व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राख्छौँ। त्यसपछि रणनैतिक र गौरवका कार्यक्रमहरूलाई लागू गर्ने प्राथमिकतामा राखेका छौँ र जनताका दैनिक कार्य सम्पादनमा केही रूपान्तरणकारी हामीले राहत कार्यक्रमहरू अगाडि बढाएको छौँ। यही नै यसका प्रधान पक्ष हुन्। तपाईँ आइसकेपछि तपाईँ के नयाँ काम गर्नु? पहिलो 28 गते नै सुन्नुभयो, मैले चाहिँ किडनी को बिरामीहरू जो चाहिँ फेर्न सकेका छैनन् तिनलाई राहतको घोषणा गरिदिएको छ। मुटुको भल्ब फेर्न नसक्नेलाई राहतको घोषणा गरिदिएको छ। क्यान्सर पीडितलाई राहतको घोषणा गरिदिएको छ। यो स्वास्थ्यमा ल्याएको गेम चेन्जर कार्यक्रम हो, ठुलो राहतको कार्यक्रम हो कि एउटा गरिब मान्छेले अस्पताललाई नदेखेर मर्नुपर्ने जो स्थिति थियो, सङ्घीय सरकारको तर्फबाट 1,00,000 रुपियाँ व्यवस्थापन गरेको थियो, प्रदेश सरकारले 2,00,000 भएपछि 3,00,000 रुपियाँ उसले प्राप्त गर्छ र बाँकी उपचारका निम्ति अन्य उसले नै जो गर्छ। सामान्य उपचारको निम्ति यति भएपछि कम्तीमा उहाँहरूलाई राहत हुन्छ भनेरै हामी आम जनताको निम्ति यो खुला गरिदियौँ। अर्को मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत ग्रामीण कार्यक्रमलाई सुधार गरेर शिक्षा क्षेत्रमा हामीले प्राइभेटाइजेसन भएको छ, यसलाई चाहिँ सामुदायिक शक्ति र समुदायले चलाएका विद्यालयहरूमा एउटा नयाँ रूपान्तरण, शिक्षामा केही गुणस्तर अप गर्नुको निम्ति कार्यक्रम बनाएको छ। यो भनेको समाजको विकासको सन्तुलन बनाउने कार्यक्रम। अनि जस्तो मुख्यमन्त्री कार्यालयहरू सर्ने कुराहरू छ त, केही दिन पहिला तपाईँ आफै गएर निर्देशन दिनुभएको छ, त्यहाँ बनाउने क्रमहरू पनि छ, त्यो कति कहिलेसम्म सम्भावना छ? होइन, यो त यस्तो हुन्छ, भौतिक संरचना बनाउने क्रममै छौँ। हाम्रो कार्यकालमा भौतिक संरचना पूर्ण हुन्छ। हामीले मुख्यमन्त्रीको सम्पर्क कार्यालय त्यहाँ कायम गरेका छौँ, सम्पर्क कार्यालयको रूपबाट रहन्छ अहिले स्थायी। धेरै कार्य सम्पादन गर्नुहुन्छ, ल्यान्ड पुलिङको छ, त्यहाँभित्र मास्टर प्लानलाई म्यानेज गर्नुहुन्छ र त्यहाँ सहरी विकास मन्त्रालय पूर्ववर्ती सरकारले नै स्थापित गरिसकेको छ र जनस्वास्थ्य कार्यालय पनि पूर्ववर्ती सरकारले नै निर्णय गरिसकेका थियो। निर्णय गरेका मन्त्रालयहरू त्यहाँ रहन्छन्। अरू मन्त्रालयहरू निर्माणको क्रम सकिसकेपछि प्रदेश सभा सबभन्दा पहिले
सञ्चालन हुन क्रममै छ, किनकि त्यो भौतिक संरचना बनेपछि हामीले प्रदेशको सबभन्दा विधि र नीति बनाउने संस्था त्यहाँ अगाडि गइहाल्छ। त्यसपछि भौतिक संरचनाको पूर्णता हुँदा बित्तिकै सरकारले आफ्नो स्थायी मुकाममा जाने कुरा त स्वाभाविक भइहाल्छ। संहिता आइसकेपछि वास्तवमा जनताले चाहिँ गाउँघरमा सिंहदरबार महसुस गरेछन् त गरेका छन्। गाउँपालिकामा नयाँ भवनहरू बनाएका छन्, त्यहीबाट सेवा प्रवाह गरेका छन्। वृद्धालाई भत्ता त्यहीबाट व्यवस्थापन गरेका छन्। सानातिना राहतका कार्यक्रम, सानातिना तालिमका कार्यक्रमहरू, सानातिना विकासका कार्यक्रमहरू पालिकाभन्दा माथि आउनु परेको छैन र सिंहदरबार पनि जानु परेको छैन। त्योभन्दा अलि उपल्ला स्तरका कार्यक्रमहरू प्रदेश सरकारबाट प्राप्त गरेकै छन् र तपाईँले सबै पालिकामा गएर हेर्नुभयो भने आफ्नो प्रशासनिक संरचना त कायम गरिसके नि, यो पाँच वर्षको छोटो दौरानमा यो गर्नु भनेको धेरै ठुलो परिवर्तनकै रूपबाट मान्नुपर्छ। निर्माणै नगरेको कुरा त त्यो आफ्नो के कमजोरी हो भन्ने कुरा भयो। नामाङ्करण गर्ने कार्य टुङ्ग्याउनु भएको छ स्थानीय तहले पनि, मुकामहरूलाई स्थायी रूपले तोकेर निर्माण गर्ने कार्य पनि धेरै पालिकाहरूले सकिसक्नुभएको छ। प्रदेशका हिसाबले पनि नामाङ्करण र आफ्ना मुकामहरू तोक्ने काम चाहिँ धेरै प्रदेशले सकिसक्नु भएको छ। एक दुईवटा प्रदेशको मात्रै मुकाम र नामाङ्करणका कार्य दुईवटा प्रदेशमा मात्रै बाँकी छ। यो भनेको नेपालको ठुलो परिवर्तनकै रूपबाट मान्नुपर्छ। जस्तो अहिले तपाईँको लुम्बिनी प्रदेश खास गरी टुरिज्म र यो के अरे ट्याक्सको मामलामा चाहिँ अगाडि भएको प्रदेश पनि मानिन्छ, टुरिज्म छिमेकी मुलुकसँग तपाईँहरूको कस्तो छ? होइन, सबभन्दा अझै टुरिज्मकै रूपबाट व्यवसायिकै रूपले आइपुग्यो भन्ने कुरा छैन। अहिले एउटा सन्दर्भमा आउने जाने त चलिरहेको छ। व्यवस्थित ढङ्गले टुरिज्म प्लानसहितको म्यानेज चाहिँ अब लुम्बिनी कोषले अहिले सम्पादन गरिरहेको कयौँ कुराहरू थिए। प्रदेश सरकारलाई त्यहाँ कतै जोडेर मात्रै त्यसको चाहिँ पूर्णता हुन्छ, किनकि अब अन्तर्राष्ट्रिय उडान जब सुरु हुन्छ त्यसपछि टुरिस्टहरूको चाप सँगसँगै व्यवस्थापन कार्यमा पनि प्रदेश सरकारले नै अग्रता लिनुपर्छ, न कि एउटा एजेन्सी सङ्घले स्थापना गर्दा बित्तिकै त्यो म्यानेज हुन सक्दैन। किनकि प्रदेशभित्र त विभिन्न त्यो भूगोलको टेरिटोरीमा चाहिँ स्थानीय तहहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुपर्छ। कैयौँ टुरिस्टहरूलाई गरिने सुविधा, गाइड, तिनीहरू चाहिँ घुमाउने साधन स्रोतहरूको पनि व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले हामी यो बारेमा पनि सङ्घीय एजेन्सीहरूसँग छलफल चलिरहेको छ र यसलाई म्यानेज गर्नै पर्छ। जस्तो अन्तर्राष्ट्रिय विमानहरू भनौँ न, अन्तर्राष्ट्रिय उडान भएपछि मात्र पर्यटनको सम्भावना छ र लुम्बिनी प्रदेशमा होइन, हामी सिमाना छ अहिले खुला सिमानाबाट आवतजावत ओहोरदोहोर हुने, त्यहाँभित्रका फेरि नयाँ समस्या आउने कार्य त निरन्तर चलिरहेकै कुरा हो। यो पनि कर्मशः व्यवस्थित हुँदै गएका छन् हाम्रा बिओपीहरूको विस्तारले पनि र निश्चित द्वारहरू निश्चित गरिएको छ। अरू द्वारहरू विस्तार गर्ने हो भने अब सङ्घीय अर्थ मन्त्रालय र सङ्घीय सरकारले त्यो निर्णय गर्यो भनेदेखि सम्बन्धित मुलुकसँग हामीले यति दुईवटा नाकाहरू व्यवस्थित गर्न सक्छौँ। जस्तो अहिले चर्चित रहेको महेशपुर, कोइलाबास र बर्दियाबाट तिनवटा चाहिँ छोटी भन्सारहरू स्थापना गर्न सक्ने हामीसँग आधार छ, पूर्वाधार पनि छ, त्यहाँभित्र आवत जावतको पनि एउटा फलो छ। तर परमानेन्टली हाम्रो चाहिँ भैरवा नेपालगञ्ज त अहिले नै कायम छ, कृष्णनगर पनि कायम छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गऱ्यौँ भने यो प्रदेशका छवटा नाकाहरू सुव्यवस्थित भएपछि छिमेकी मुलुकबाट ओहोरदोहोर गर्ने अथवा सामग्रीहरूको आवत जावत गर्ने कुरालाई पनि सहजतापूर्वक जान्छ, यसलाई हामी व्यवस्थित गर्छ। तर यो सरकारको जुन कार्यकाल छ, यो कार्यकालभित्र इम्पोर्टेन्ट कामहरू के छ सरकारको प्राथमिकतामा परेका काम? पहिलो त राजधानी निर्माणको कार्य भइहाल्यो, दोस्रो कुरा चाहिँ शैक्षिक सुधारको एउटा गेम चेन्जर योजनाकै रूपबाट यसलाई मान्नुपर्छ। यसले स्टार्टिङ गरिसकेका छ, यो अगाडि जान्छ। त्यसपछि चाहिँ यसले केही गौरवका कार्य सम्पादन गर्ने कार्य गर्छ, अन्य जनताको सेवा प्रवाहको कामलाई र अड्डाहरूलाई सुव्यवस्थित गर्ने कार्य गरेको छ। यसले संरचनालाई स्थायित्वको रूपबाट स्थापित गरेको छ। अहिले गर्ने यही हो, आवश्यक प्रादेशिक कानुनहरू निर्माण कार्य चाहिँ टुङ्ग्याउँछ। जस्तो अहिले खास गरी लुम्बिनी प्रदेशकै कुरा हामी गर्छौँ, लुम्बिनी प्रदेशभित्र सिमानाहरू छ, खुला सिमाना पनि छ, त्यो खुला सिमानाको पनि थुप्रै समस्याहरू देखिरहेको अवस्था छ। खुला सिमाना भित्रपट्टिको क्षेत्रको शान्ति सुरक्षा सुव्यवस्थापनको कार्य प्रदेशले गर्ने हो, सीमा क्षेत्रकै सङ्घीय सरकारकै जिम्मेवारी भएको कारणले
यहाँ भी जति एक्टिवली यसको चाहिँ सहकार्य र समन्वय हुनुपर्थ्यो त्यो कमी भएको होला। यसलाई चाहिँ हामीले प्रहरी समायोजनसँग यो कुरा पनि व्यवस्थित भएर जान्छ। जस्तो टुरिज्मलाई बढावा पनि दिन सकिन्छ छिमेकी मुल्कसँग, होइन, खास गरी यो प्रदेशका छिमेकी मुल्क भनेकै भारतै हो, तर त्यहाँ चाहिँ तपाईँहरूको कस्तो कोर्डिनेसन भइरहेछ सरकार? होइन, सङ्घीय सरकारले नै गर्ने हो कोर्डिनेसन, यो प्रदेश सरकारले आफ्नो एरियाभित्र गर्ने। तपाईँको प्रदेश नजिक भएका छिमेकी मुल्क भनेको युपी होइन, त्यो स्वाभाविक सद्भावपूर्ण सहकार्य सम्बन्ध गर्न सकिन्छ। नीतिगत र निर्णयगत प्रक्रिया चाहिँ सङ्घीय सरकारले नै गर्ने हाम्रो प्रावधान छ। संविधानले जे गरेको छ त्यही व्यवस्था अनुसार नै चल्नुपर्छ है। जहाँसम्म तपाईँले भन्नुभयो त्यहाँ मात्र छैन, टुरिज्मको ठुलो हबको रूपबाट त बौद्ध जन्मेको स्थल भएकै कारणले संसारकै हब हो यो। त्यसैले हामीले यसलाई अलि अझ फराकिलो ढङ्गले नै सोध्नुपर्छ। छिमेकी मुलुकबाट आउने समुदायहरूसँगको टुरिस्टहरूसँग गर्ने अब त्यो म्यानेजमेन्टको पक्ष सीमावर्ती र नाकासँग जोडिन्छ, तर हामीसँग त अन्तर्राष्ट्रिय नाकाकै रूपबाट भैरवा इन्टरनेसनल एयरपोर्ट सञ्चालन हुँदा बित्तिकै त्यसको म्यानेजमेन्टमा पनि ठुलो जनशक्ति र व्यवस्थापनको नयाँ रणनीति नै चाहिन्छ। जस्तो अघिल्लो सरकारका योजनाहरू थियो, त्यो कतिपय योजनाहरू तपाईँहरूकै मन्त्रीबाट पनि आउँछ, कहिले कहिले वक्तव्यमा पनि आउँछ कि त्यो योजनाहरू जनतामुखी थिएन, पार्टीमुखी थियो, त्यो योजनाहरूको बारेमा के भइरहेको छ? होइन, साझा योजनाहरू, गौरवका योजनाहरू, प्रदेशकै हित हुने कुरा त जुन सरकारले लिए पनि अर्को सरकारले पनि त्यसलाई चाहिँ कार्यान्वयन गरेर सम्पन्नता गर्दाखेरि जनताकै हितमा हुन्छ। अब कैयौँ नीतिगत पक्षहरू आफ्नो राजनीतिक विरुद्धलाई अलिकति फेसिलिटिज हुने गरेर गरिएका कामहरूलाई हामी रोक्छौँ, सकेसम्म त्यसो गर्न हुँदैन, त्यसले गलत संस्कार बसाल्छ। त्यहाँ चाहिँ योग्य क्षमता भएका संस्थाहरू जो संस्था खडा गर्ने, तर चाहिँ त्यहाँ कैयौँ नियुक्तिहरू, कैयौँ मान्छेहरू आफ्नो इन्ट्रेस्टमा भन्दा पनि योग्य मान्छेहरू ल्याएर सफल बनाउने कुरामा नै सोध्नुपर्छ। होला झुकावका हिसाबले कतै कतै होला, तर यो सफल बनाउने योग्य मान्छेहरूको केन्द्रीकरण गर्नुपर्छ, किनकि हामी प्रारम्भमै छौँ संहिता कार्यान्वयनका, र कैयौँ चाहिँ भौतिक अथवा अन्य संरचनाहरू खडा गर्ने बेलामा बडा विवेकपूर्ण ढङ्गले पछिल्लो पुस्ता र अन्य शक्तिलाई अथवा अन्य जनसमुदायलाई प्रभाव पार्ने गरेर बनाउनु हुँदैन, उनीहरूले लाभ लिने गरेर नै बनाउनुपर्छ। जस्तो यो बजेटमा हेरफेर हुँदैछ भन्ने कुरा पनि चर्चा, त्यो हामीले हेरफेर गर्ने जति गरिसक्यौँ, किनकि एकातिर थुपार्ने अर्कोतिर अभाव हुने जो त्यतिखेर तत्कालीन क्याटेगोराइज गरिएको थियो त्यसमा त प्राथमिकता र सोचअनुसार फरक पर्ने कुरा अस्वाभाविक मान्न हुँदैन, स्वाभाविक हुन्छ। प्राथमिकता त जस्तो मुख्यमन्त्री ग्रामीण कार्यक्रम भनेर उहाँले ग्रामीण क्षेत्रलाई बढावा दिने गरेर कार्यक्रमको रूपरेखा बनाउनु भयो, यो सरकारलाई के लाग्यो भने सबभन्दा पछाडि परेको चिज त के हो भने शिक्षा क्षेत्र पछाडि पर्नु भनेको एउटा पुस्ताको शैक्षिक जगतमै हेम्पर हुने हो, त्यसैले हामी यसलाई प्राथमिकतामा राख्यौँ। प्राथमिकताहरू फरक फरक हुन्छन्, त्यही अनुसार बजेटहरू हेरफेर हुने कुरालाई अन्यथा लिन हुँदैन। पछिल्लो सरकारको यो सरकारमा परिवर्तन भएपछि के उपलब्धि त देखिरहेको छ? उपलब्धि त मैले भनिसकेँ नि, नीति कार्यक्रम हाम्रो चाहिँ के अरे हाम्रो नाराहरू, स्लोगानहरू, कार्यक्रमको प्राथमिकताहरू, यही त फरक हो नि। प्राथमिकता मैले अगाडि उहाँले नयाँ कानुनको निर्माणमा हामीले सदनमा भएका प्राय कानुन निर्माण गरेर सङ्घीय सरकारलाई दिने होइन, तपाईँले त्यो गलत बुझ्नुभयो। सङ्घीय सरकारसँग नबाजिने गरी नै आफ्नो प्रदेशको एकल अधिकारमा भएका कानुनहरू पनि बनाउने, साझा अधिकारमा रहेका कानुन पनि बनाउने हो। हामीले बनाउने जति अहिले जति थियो अहिले अहिले 69 बनिसकेका छन्। अब यसमा चाहिँ केही तपाईँ त महत्त्वपूर्ण त सबै हुने भयो नि, एक दुई भनेर साध्यै हुँदैन। कैयौँ सदन सम्बन्ध छ, कैयौँ चाहिँ सुशासन सम्बन्धी छ, कैयौँ चाहिँ वित्त व्यवस्थापनसँग जोडिएको छ, अहिले त अलग अलग मन्त्रालयका त थुप्रै कानुनहरू हुन्छ नि। त्यो त बरु कानुनहरू तपाईँहरूले प्रचार गरिदिने, कुन कुन कानुनहरू बनाएको छ स्लाइडमा दिने गर्दाखेरि जनतालाई सूचित गर्ने कार्यमा यहाँहरूको पनि मद्दत चाहिन्छ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई, खास गरी नेपाली जनतालाई? नेपाली जनतालाई अब सङ्घीयता कार्यान्वयनको चरणमा हामी छौँ होइन, सङ्घीयता स्थापनाको अब पहिलो कार्यकालभित्रमा हामीले कानुनको व्यवस्थापन, सुशासनको प्रणालीलाई सुव्यवस्थित गर्ने कुरा, विकासका मोडेलहरूमा आफ्ना सोचहरूलाई प्रभावकारी ढङ्गले लागू गर्ने कुरा,
यिनी कार्यहरू नै गर्ने हो र अहिले भएका पनि छन्। 109 त स्थापित भइसक्यो होइन, 7 प्रदेश स्थापित भइसक्यो, संरचनाहरू खडा भइसके, मुकामहरू निश्चित भइसक्यो। लोकप्रिय भन्नाले यस्तो हुन्छ कि जे लोकको अपेक्षा छ त्यसलाई सम्बोधन गर्ने कुरालाई लोकप्रियता भन्छ, जनताको चाहनालाई सम्बोधन गर्ने हो। यो गर्ने बेलामा कैयौँ अभावहरू अझै छन्, त्यो पूर्णता सँगसँगै यो त मुलुकै समाजवादमा समाजवादी मुलुकमा गइहाल्छ नि। खास गरी तपाईँकै पार्टीले उठाएको थियो गाउँ गाउँमा सिंहदरबार हो, हामीले बनायौँ पनि 109 तहका नयाँ सिंहदरबार नै हो र सेवा परामर्श गयो। कसैले कमजोरी गरे व्यक्तिगत कुरा हो, नीतिगत सैद्धान्तिक र संवैधानिक रूपले त जे गरेका थियो त्यो जायज थियो र नै 109 तहले यति ठुलो महामारी आउँदा पनि ठेकेको छ, एक एङ्गलबाट मात्रै मूल्याङ्कन गर्न हुँदैन नि। त्यहाँको सेवा परामर्श दिएको छ, त्यहाँभित्रबाट उसले चाहिँ जनतालाई राहतहरूको व्यवस्थापन गरेको छ, गुनासोहरू सुनिएको छ, त्यहाँ गुनासो सुन्ने नसुन्ने त व्यक्ति पक्ष त फरक फरक होला, कुनै ठाउँमा चाहिँ अर्थ अनियमितताको कुरा उठाएछन् त्यो भनेको कुनै केसमा होला, तर हामीले दिएका समपूरक सशर्त सामान्यकरण बजेटहरू विशेष बजेटहरू जो क्राइटेरिया बनाएर दिएका छौँ त्यसलाई राम्रैसँग लागू गर्नु भएर नै हामीले एउटै वित्त व्यवस्थापन नेसनल एउटै वित्त व्यवस्थापन जो छ विधि अहिले त्यसलाई चाहिँ सबै संरचनागत ढङ्गले माथि उठाउने हामीले जो व्यवस्थापन गर्यौँ यो सफलता हो। यसलाई अझ विस्तार गरेर अझ व्यवहारिक बनाएर आफ्नो आफ्नो वित्तहरू व्यवस्थापन गर्ने आत्मनिर्भर बनाउने कुरा नै अब हाम्रो दिमागमा सबैको दिमागमा चाहिँ आउनुपर्ने हुन्छ। त्यसलाई व्यवस्थित गर्यो भने सानातिना समस्याहरू स्थानीय तहले नै समाधान गर्नुभयो भने जनताको ठुलो चाप हिजो सिंहदरबारतिर फर्किन्थ्यो, आज स्थानीय सरकारले गर्दैन भन्ने प्रदेश सरकारले गर्दैन भन्ने त सुन्नुभएको छ नि। कम्तीमा त्यहाँ जानुपर्छ हाम्रो समाधान गर्ने सेन्टरहरू यिनी हुन् भन्ने कुरा त जनताले जाने नि, हिजो त थिएन, जे गरे पनि सिंहदरबार जानुपर्छ, उपलब्धि हो नि। तपाईँले यहाँ हाम्रो प्रदेशबाट काठमाडौँमा गएर विभिन्न निकायमा भेटेर आउँदाको खर्च अनुपात पनि जनताको त ठुलो घट्यो नि, एउटा सामान्य कुलोको निम्ति, सामान्य खानेपानीको निम्ति, सामान्य विद्यालयको मर्मतको निम्ति, ए विद्यालय व्यवस्थापन समिति चाहिँ काठमाडौँ पुग्नुपर्ने, त्यहाँको शिक्षा मन्त्रालय धाउने कुरा त हल भयो नि। स्थानीय तहमै शिक्षा अधिकारीहरू छन् होइन, प्रदेशमा छ, यसले गर्दाखेरि यो व्यवस्थाको औचित्यतालाई राम्रोसँग चाहिँ अनुभूत गरायो, यही नै हो संघीयताको है। दर्शकलाई अनि दर्शकहरूलाई अब सङ्घीयताको आवश्यकता अनुसार नै हामीले यति ठुलो आन्दोलन पछि यसलाई स्थापित गरेका छौँ, यसलाई चाहिँ सिगार्न सक्यौँ भने र यसलाई व्यवस्थित गर्न सक्यौँ भने र योग्य मान्छेहरूलाई चाहिँ त्यहाँ केन्द्रित गर्न सक्यौँ भने हामीले देखेको चाहिँ छिटै यो मुलुक जहाँ गरिबी अभाव समस्या र पिछडिएको मुलुक भन्ने अवस्थाबाट विकसित मुलुकमा लान सक्छौँ, यसका निम्ति सबैले आआफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, म यी शुभेच्छा चाहन्छु। धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिएकोमा। धन्यवाद दर्शकबिन। अहिले हामी लुम्बिनी प्रदेश विशेष कार्यक्रममा थियौँ र हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसी। हामीले उहाँसँग यो सरकारको योजनाहरू र यहाँका विषयवस्तुलाई समेटेर हामीले कुरा गऱ्यौँ। उहाँको योजनाहरू, यो सरकारका उपलब्धिहरू, लुम्बिनी सरकारको छिमेकी जुन राष्ट्रहरू छ त्यहाँको सम्बन्ध के कस्तो छ त्यो सन्दर्भलाई जोडेर हामी कुराकानी गरेका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।